विशेष गरी आज म यो च्यानलद्वारा सबै सबै मेरो शिक्षक नानीहरूलाई विद्यार्थी नानीहरूलाई यो च्यानलद्वारा केही बताउन गइरहेछु भन्न गइरहेको छु। किनभने हाम्रो छोराछोरीहरूको भविष्य हामीले तय गर्नुपर्छ, किनभने हामीले त्यसै लिडर भएर जतासुकै काम गर्नु उचित होइन र हामीले हाम्रो छोराछोरीको भाग्य निर्धारण गर्नको लागि एउटा हामीले एउटा पार्टी सञ्चालन गरेका हुन्छन् र म चाहन्छु आज जुन प्रकारको अवस्था पहाडको भइरहेका छन्, किनभने बङ्गालका गभर्मेन्ट अफ वेस्ट बङ्गालको तर्फबाट 31 तारिक भएको जुन चाहिँ टेटको एक्जाम हुन्छ त्यसलाई गभर्मेन्ट अफ वेस्ट बङ्गालले एउटा अनुमति दिएर त्यो भएका चिजहरू हुन्। त्यस पश्चात आज जुन प्रकारको पहाडमा दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक क्षेत्रहरूमा जुन प्रकारले एउटा ट्रेड गरेर ट्रेडको एक्जाम गरेर एउटा एउटा मान्छेलाई देखौटी गरिरहेका छन्, मान्छेलाई भ्रम पारिरहेका छन्, हाम्रो विद्यार्थी नानीहरूको आउने पिँढीहरूको जुन एउटा भविष्यसँग खेलवाड गरिरहेका छन् यो चिज चाहिँ एकदमै सहन भएका छैनन्। किनभने राजनीतिकमा यो प्रकारको एउटा घिनलाग्दो राजनीति गरेर जनतालाई लटाउने र हाम्रो छोराछोरीहरूलाई लटाउने काम चाहिँ गर्नु हुँदैन भन्ने म चाहन्छु। त्यसले गर्दाखेरि आज मलाई यो एउटा सानो प्रेस रिलिज गरेर मैले बताउनु पर्ने एउटा बाध्यता भयो, किनभने गभर्मेन्ट अफ वेस्ट बङ्गालसँग पनि तर्क वितर्क गरे पश्चात जुन प्रकारले गभर्मेन्टले यसलाई अनुमति दिएकै छैनन् अनि गभर्मेन्टले यो जुन एउटा ट्रेड एक्जाम गरेका जति पनि अब नानीहरूले भोलिको दिनमा उनीहरूले एउटा टिचर पाउँछु भन्ने एउटा आशामा बसेर आज जुन एउटा उहाँहरूले काम गरिरहेका छन् र सरकारको पक्षबाट चाहिँ अब आउने जुन ट्रेडमा बसेका जति पनि अब भाइ बहिनी छोराछोरी छन् जति कोटामा राखेका छन् भएका छन् उहाँहरूले चाहिँ गभर्मेन्टबाट कुनै प्रकारको अनुमति पाउँछ जस्तो लाग्दैन, किनभने हामीले एउटा सरकारसँग एकदमै बारम्बार तालमेल गरिरहेका छौँ। त्यसले गर्दा सम्पूर्ण टेट एक्जाममा बस्ने भाइ बहिनीहरू छन् उहाँहरूलाई अपिल गर्न चाहन्छु छिटोभन्दा छिटो यो विषयमा तपाईँहरूले एकदमै जिटिएको एडुकेसन डिपार्टमेन्ट जसले सञ्चालन गरेका थिए ट्रेड एक्जाम सञ्चालन गरेको थिए झट्टभन्दा झट्ट यो चिजलाई खुलासा गरेको हुनपर्छ, व्यर्थैमा नानीहरूको भविष्यसँग खेलवाड गरेर राजनीति गर्ने काम चाहिँ गर्नु हुँदैन किनभने गभर्मेन्टबाट यो अनुमति भएको छैन। त्यसले गर्दा एकदमै छोराछोरीहरूलाई आजसम्म अड्काएर राखेको आजसम्म एउटा पोलिटिकल एउटा सेफटाइज गर्ने काम गरिरहेछ यो चाहिँ झट्टभन्दा झट्ट बन्द हुनुपर्छ। अगर बन्द गर्न चाहँदैनन् भने चाहिँ यसको एकदमै हामी पिआइएल गरेर हामी केस पनि दायर गरेका हुन्छौँ, किनभने यो प्रकारको राजनीतिले हाम्रो आउने छोराछोरीको भविष्यलाई चाहिँ खेलवाड गरेर राजनीति गर्नु हुँदैन, किनभने यो एकदमै सरासर हिजो मात्र हाम्रो पार्थ च्याटर्जीसँग हाम्रो डेलिगेसन मिटिङ भए पश्चात उहाँले क्लियर कट कुरा गर्नुभएको छन् हामी यो अनुमति दिएका छैनौँ र अघि जनवरी 31 तारिक भएको ट्रेडको एक्जामलाई हामीले प्रायोरिटी दिएका छौँ र यसलाई हामीले दिएका छैनौँ र यसलाई हामी पैसा पनि यसको पैसा पनि हामी दिन सक्दैनौँ, यसको एलोटमेन्ट फन्ड हुन्छ यो पनि हामी गर्न सक्दैनौँ भन्ने कुरो खुलस्ता उहाँले राखेका छन्। त्यसले गर्दाखेरि अब यो चिजहरू चाहिँ हाम्रो छोराछोरीलाई थाहा छैन र यो एउटा भोटको राजनीति मात्रै नानीहरूलाई एउटा के अरे यो भोटसम्म अड्काउने राजनीति मात्रै हुँदैछ, यो चाहिँ एकदमै सरासर यो चाहिँ अन्याय हो, यो चाहिँ हाम्रो छोराछोरीको भविष्यसँग खेलवाड हो, यो चाहिँ हुनु हुँदैन। यसैको लागि नै आज मैले यो तपाईँहरूको च्यानलद्वारा मैले एउटा बताउन चाहेको, हिजो मिटिङद्वारा पनि मैले बताएँ तर धेर थोर मैले कतिवटा कुराहरू बताउन चाहिँ सकिनँ। त्यसले गर्दा आज चाहिँ यो एउटा प्रेस मिट गरेर झट्टभन्दा झट्ट यो चिजलाई चाहिँ एकदमै मेरो छोराछोरीको भाग्यसँग खेलवाड नगरिदिने जो पनि आज शासन प्रणाली चलाउने व्यक्तिहरू छन् जिटिएको के अरे एडुकेसन डिपार्टमेन्ट चेयरमेन जो पनि छन् उहाँले यो प्रकारको काम चाहिँ नगरिदिने, किनभने हाम्रो भावी सन्तानको भाग्य आज यसरी नै खतम हुँदै जाँदैछ यो चाहिँ बन्द गर्नपर्छ। यसैको लागि आज मैले यो सानो प्रेस मिट गरेर तपाईँहरूलाई बताउन चाहेको हुँ सम्पूर्ण मेरो छोराछोरीलाई। जस्तै जिटिएको आफ्नो बोर्ड हुन्छ, जिटिएले आफ्नो एउटा एडुकेसन डिपार्टमेन्ट छ, तर यो हुँदाहुँदा पनि तर कन्सर्न चाहिँ लिनै पर्छ, गभर्मेन्ट अफ वेस्ट बङ्गालको चाहिँ लिनै पर्छ, हाई अथोरिटीको लिनै पर्छ, तर उनीहरूलाई यो थाहा छैन कि जिटिएमा ट्रेडको एक्जाम गर्दैछ भनेर अनि ट्रेडको एक्जाम
हुँदैछ यो तारिक भनेर, किन अलरेडी गभर्मेन्ट अफ वेस्ट बङ्गालले टेटको एक्जाम जनवरी 31 तारिक भइसकेका छन्, त्यसलाई आज प्रायोरिटी दिएका छन्। तर यहाँ चाहिँ अब उहाँहरूले अननेसेसरी यो काम गर्दैछ, मान्छेलाई एउटा बेकारको त्यो एउटा भ्रममा पार्नलाई एउटा राजनीति गर्दछ। यो चिज चाहिँ बन्द हुनुपर्छ भन्ने मेरो गर्नुपर्छ, आरटिआई गर्नै पर्छ, किनभने यो त भविष्यको कुरा छ नि। 16-17 हजार नानीहरूले एउटा इन्टरभ्यू दिएको छ नि त, अब 16-17 हजार नानीहरू भनेको मामुली कुरो होइन नि त। आज त्यस्तो प्रकारले एउटा उहाँहरूले शिक्षा अध्ययन गरेर अघि खाइ नखाइ उहाँहरूले पढेर लेखेर आज त्यो एउटा शिक्षा अध्ययन गरेका छन्। त्यसले गर्दाखेरि आज त्यो नानीहरूले आज यो नोकरीको विषयमा यस्तो प्रकारको एउटा एउटा पार्टीले नानीहरूको भविष्यसँग खेलवाड गर्नु चाहिँ यो चाहिँ कदापि हामी दिँदैनौँ अनि मान्दैन पनि। यसको लागि जहाँ गएर पनि हामीले यसको लागि बोल्नपर्छ, जहाँ गएर पनि हामी विरोध गर्नपर्छ, जहाँ गएर पनि उनीहरूको लागि लड्नपर्छ, हामी लड्छौँ। तपाईँले आउने दिनमा केस पनि गर्नु? एकदमै एकदमै गर्ने, किनभने यो चाहिँ एकदमै एकदमै यो हामीले सरासर यो एउटा नानीहरूको भविष्यसँग खेलवाड भएको राजनीति दिएको, यो चाहिँ एकदम बन्द गर्नुपर्छ, बन्द गर्नु चाहिँ एकदमै। आफ्नो एउटा दुनो सोझाउने मात्र राजनीति गर्नु हुँदैन। त्यसले गर्दा एउटा पहाडको जति पनि हाम्रो भविष्य नानीहरूको भविष्य छ, भविष्यलाई आज यसरी खेलवाड गर्नु हुँदैन, उनीहरूको भविष्य बनाउनु सक्नुपर्छ। त्यसले गर्दा यो ट्रेड एक्जाम चाहिँ सरासर फल्स भएछ। त्यसले गर्दा म कोर्टसम्म पनि जान्छु यसको लागि।